काठमाडौँ जिल्ला शंकरापुर नगरपालिका वडा नम्बर 6 मा रहेको उन्नत कृषि सहकारी संस्था र संस्था मार्फत विगत 6 महिना अघिबाट मात्र थालनी भएको यो दुग्ध उद्योग आधुनिक उपकरणहरू सहित स्थापना भएको यस उद्योगले आफ्ना सदस्यहरू तथा आसपासका विभिन्न कृषकहरूले उत्पादन गरेको दूधलाई संकलन गरेर यसको बजारीकरण गर्दै आएको छ। यस उद्योगबाट विभिन्न दुग्ध पदार्थ उत्पादन पनि हुने गरेको छ। स्वच्छ तथा शुद्ध दूध आम उपभोक्तासम्म पुर्याउने ध्येयका साथ कृषि सहकारी मार्फत थालनी भएको यस उद्योगका कारण दूध उत्पादनमा संलग्न सहकारीका सदस्यहरू तथा आम कृषकहरूमा निकै उत्साह जगाएको महसुस भएको पाइन्छ। आजको समय र सन्दर्भमा यही दुग्ध उद्योगका सन्दर्भमा उन्नत कृषि सहकारी संस्थाकी अध्यक्ष ज्ञानश्री श्रेष्ठ तथा संस्थालाई अगाडि बढाउन कटिबद्ध वडा नम्बर 6 का अध्यक्ष राधाकृष्ण श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। कार्यक्रमको सुरुवातमा उन्नत कृषि सहकारी संस्थाकी अध्यक्ष ज्ञानश्री श्रेष्ठसँग गरिएको कुराकानीलाई प्रस्तुत गर्दैछौं। यो सहकारीले चाहिँ अहिले हालसालै मात्र यो डेरी उद्योग सञ्चालन गरेका छौँ। डेरी उद्योगमा चाहिँ अब दूध उत्पादन गर्ने दुग्धजन्य पदार्थहरू जस्तै नौनी, पनिर, घिउ, दही उत्पादन गरिन्छ। यो चाहिँ अब यही वर्ष श्रावण 31बाट स्टार्ट भएको। यो सोच चाहिँ अब कसरी भन्दाखेरि यो साँखु क्षेत्र एउटा कृषकहरूको ठाउँ भयो अनि त्यही भएर यही कृषि क्षेत्रलाई नै केही गरौँ भन्ने हामीले सोच्यौँ। कृषिमा धेरै सम्भावनाहरू देखियो अनि यहाँको चाहिँ अब यो दुध उत्पादन गर्ने व्यक्तिहरू पनि अलि अल्मलिएको पायौँ अनि यसलाई चाहिँ हामीले उनीहरूको दुधको मार्केटहरू राम्रोसँग गरिदिन सकिन्छ, यसको लागि के गरौँ भन्ने सोच आएर चाहिँ हामी यो क्षेत्रमा लागेको। ६ महिनाको अनुभव कस्तो रह्यो? अनुभव अब जस्तै यो दुग्ध व्यवसाय एउटा चुनौतीपूर्ण व्यवसाय हो। अनुभवको हिसाब गर्दाखेरि जे होस् आफ्नो व्यवसायभन्दा छुट्टैको व्यवसाय भएर एकदमै रमाइलो अनुभव भइरहेछ। हामीले चाहिँ अब गर्न खोज्यो भने चाहिँ गर्न नसकिने काम चाहिँ के हो छैन रहेछ भनेर चाहिँ फिल भयो। उन्नत कृषि सहकारी संस्थाले गरिरहेको काममा के उपलब्धि के भएको छ? उपलब्धि अब जस्तै यहाँका अल्मलिएर बसेका किसानहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा राम्रो ठाउँ पाउनुभयो। हाम्रो डेरीमा दुध ल्याएपछि अब उहाँले चाहिँ त्यो व्यवस्थित भयो। त्यसै गरी अब सधैँ 10-15जना व्यक्तिहरूले चाहिँ प्रत्यक्ष रोजगारी पाउनुभयो। अनि दुध उत्पादन गर्ने सहकारी संस्थाको सदस्य अथवा यस क्षेत्रका अरू कृषकहरूले कस्तो अनुभव गरेछन्? उहाँहरू पनि धेरै नै खुसी हुनुहुन्छ। जस्तै सबैजना सेयर होल्डरहरू अब यत्रो ठुलो उद्योगको मालिक हुनुभयो होइन, खुसी हुनुभएको छ। अनि त्यसै गरी अब दुध ल्याउने किसानहरू पनि उहाँहरूले आफू पनि सेयर, कतिजना त आफू पनि सेयर होल्डर पनि हुनुहुन्छ, उहाँहरूले आफ्नै उद्योगमा दुध दिन पाउँदा खुसी हुनुहुन्छ। अनि त्यही भएर जस सबैजना राम्रो खुसी हुनुभएको छ। उत्पादकलाई चाहिँ उहाँहरूको अब जस्तै बजार सुनिश्चित भयो, उहाँहरूलाई आफ्नो दुध लिएर जानलाई ठाउँ खोजिराख्नु परेन, त्यही नै धेरै उहाँहरूले फाइदा भयो। दुध यहाँले सङ्कलन गरिसकेपछि भुक्तानी कसरी गरिन्छ? भुक्तानी चाहिँ अब जस्तै 15 दिनमा नै गरिन्छ। त्यो चाहिँ अब उहाँहरूको दुधको ल्याक्टो फ्याट हेरेर त्यही आधारमा चाहिँ भुक्तानी गरिन्छ। यस कृषि सहकारी तथा दुग्ध उद्योगलाई अगाडि बढाउन महत्वपूर्ण भूमिका निर्वाह गरेका शंकरापुर नगरपालिका वडा नम्बर 6 का अध्यक्ष राधाकृष्ण श्रेष्ठसँगको कुराकानी अब प्रस्तुत गर्दैछौं। हामीले चाहिँ अब 6 र 7 वडा मिलेर चाहिँ एउटा नमुनाको रूपमा चाहिँ उन्नत कृषि सहकारी संस्था लिमिटेड खोलाउनको लागि हामीले पनि विशेष पहल गरेका छौं र त्यो अनुसार चाहिँ त्यो कृषि सहकारीले चाहिँ डेरी पनि सञ्चालन गरिरहेको छ। जुन डेरी सञ्चालन गर्दाखेरि यहाँका स्थानीय किसानहरूले जुन रूपमा दुध उत्पादन गर्दछन्, हिजोको अवस्थामा के थियो भन्दाखेरि शंकरापुर नगरपालिकाबाट अरू ठाउँमा गएर दुध बेच्न जान्थ्यो, अहिले यहीँकै उद्योग खोलेर धेरै टाढासम्म चाहिँ जानुपर्ने अवस्था थिएन। हिजोको अवस्था के थियो भन्दाखेरि तपाईँको हाम्रो दुध बाहिर उद्योगमा जाने अनि प्याकेजिङ भएर हामी कहीँ नै बिक्री गर्न अवस्था थियो। तर अहिले हामीले चाहिँ त्यसको ठ्याक्कै के भएको छ भने अहिले यहाँकै किसानले दुध बेच्छन्, त्यही सहकारी कतिपय त त्यही सहकारीका सदस्यहरू रहेछन्, यहाँकै सदस्यले उपयोग गर्न पनि पाइरहेको छ र अहिले त्यो भन्दा पनि अझ शुद्ध दुध चाहिँ अहिले खाइराख्नु पाउने अवस्था छ। यो एउटा प्रयोग मात्र हो, यो एउटा चाहिँ नगरपालिकाभित्र भएका एउटा उद्योगको एउटा प्रयोग हो। यसै गरी हामी अरू क्षेत्रलाई पनि सहकारीबाट छ नि अहिले हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा हामीलाई आलु बकेटको रूपमा यहाँ पाएको छन्। त्यसै गरी अब त्यसलाई पनि एउटा आलु उत्पादन गर्नेको पनि एउटा सहकारी खोल्ने हैन, अनि त्यसलाई चाहिँ बजारी प्रवर्धन गर्नका निम्ति ती कार्यक्रमहरू छन्। र हामीले विशेष गरी नगरपालिकाले अहिले हामीले चाहिँ गरिरहेका के हो भन्दाखेरि यान्त्रिकरणको लागि हामीले 50% छुट दिइरहेका छौँ। प्रत्येक वडालाई चाहिँ एउटा पकेट एरियाको रूपमा, कुनै ठाउँमा चाहिँ बाख्रा पालनको पकेटको रूपमा, कुनै ठाउँमा गाई पालनको पकेटको रूपमा, कुनै ठाउँमा चाहिँ हामीले गोलबेरा खेतीको, कुनै ठाउँमा चाहिँ आलुको, कुनै ठाउँमा इस्कुसको, त्यसै चाहिँ हामीले वडावाइज रूपमा चाहिँ हामीले चाहिँ यसरी छुटाएर चाहिँ त्यहाँसम्म चाहिँ हामीले अहिले गरिसकेको अवस्था छन् भने। अनि विभिन्न साना सिँचाइहरूका निम्ति अनुदान दिने कामहरुको लागि गरिरहेका छौं र स्पेशली हाम्रो 6 र 7 मा चाहिँ यो भूगोलको रूपमा पनि कस्तो छन् भने अलि सहरी क्षेत्र पर्दछन्। 6, 7 र 9 हाम्रो अलि सहरी एरियामा छन्। यहाँ कस्तो छन् भने किसानले उत्पादन गरेका चीजहरु प्रशोधन गर्ने अवस्था पनि छन्। यहाँ अलिकति आर्थिक रूपमा पनि अलिकति सक्षम भएका मान्छेहरु पनि छन्। तिनीहरुलाई चाहिँ अब यहाँ चाहिँ प्रशोधन उद्योग चाहिँ खोलाए भने चाहिँ कमले न लगानी यहाँ गर्छन्। अरू ठाउँका गाई पालन गर्ने किसान गाउँका गाई पालन गर्नेहरूले चाहिँ यहाँ बेच्न पाउँछन् भन्ने हिसाबले चाहिँ यो क्षेत्रमा चाहिँ प्रशोधन उद्योग चाहिँ खोल्नुपर्छ भनेर हामीले चाहिँ दुधको चाहिँ यो एउटा नगरपालिका एउटा प्रयोगको रूपमा एउटा जुन रूपमा हामीले लक्ष्य लिएका छौँ कृषिबाट समृद्ध हुने कुरा, त्यो एउटा हामीले जनतालाई भनेर मात्र विश्वास गर्ने जनतालाई हामीले गरे देखाउनुपर्छ भन्ने हिसाबले हामी 6-7 लागेका हौं र यसले गर्दा जनताले विश्वास पनि गर्छन्। हामीले नगरपालिकाले लिएका नीति चाहिँ ल यसले चाहिँ व्यवहारमा पनि लागू गरे है भन्ने ढंगले चाहिँ सन्देश पनि जाने भएकोले यी कामहरु चाहिँ हामीले चाहिँ व्यावहारिक रूपमा नै थाल्ने गरेका हौं। दूध संकलन गर्नलाई पनि एउटा टिम छ र यसलाई चाहिँ कसरी दूधलाई पनि भोलि किसानलाई पनि राम्रो ढंगले दिन पर्यो। अहिले चाहिँ बजारमा चाहिँ फ्याटको हिसाबले मात्र दिने गर्थ्यो, यहाँ चाहिँ ल्याक्टो र फ्याट दुवैलाई चाहिँ छ नि एउटा संस्थालाई पनि मार्न नपरोस्, किसानलाई पनि मार्न नपरोस् भन्ने ढंगले हामीले त्यो ढंगले चाहिँ दूधहरु संकलन गर्छौं। त्यस्तै गरी अर्को कुरा भनेको यहाँ प्रोडक्सनको कुरा छन्। प्रोडक्सनमा पनि हामीले सबै आफ्नै शेयर होल्डर नै अहिले प्रोडक्सनमा छन्। यिनीलाई तालिम दिएर सबै गरेर राखेको अवस्था छ र त्यसले गर्दा पनि अब इमानदार भइदिएन भने प्रोडक्सन गर्ने कर्मचारीहरु इमानदार भइदिएन भने त्यहाँ पनि अर्को समस्या आउन सक्छ। त्यसैले यो मेरै हो भन्ने ढंगले चाहिँ उनीलाई पनि एउटा भावना जागृत गराएका छौं र एकदम राम्रा टिमहरु छन् अहिले कर्मचारीहरु पनि। त्यसले गर्दा अलिकति समस्या कम भएका छन्। त्यस्तै गरी हामीले अब बजारमा पुर्याउनको निम्ति पनि अर्को ठूलो महत्त्वपूर्ण भूमिका हुन्छ। बजारी नगरिकन त यो समस्या यसले त राम्रो गति लिनै सक्ने अवस्था रहँदैन। त्यसको निम्ति हामीले पनि 5-6 जना चाहिँ जुन एउटा टिम छ जुन बजारमा जाने उहाँहरु पनि शेयर होल्डर नै हुन् यो संस्था। र अर्को चेक एन्ड ब्यालेन्स गर्नको निम्ति लेखा समिति हुन्छ। यो प्राविधिक पाटोमा चाहिँ नि स्थानीय निकायबाट सहकारीका कृषकहरुलाई अथवा सदस्यहरुलाई कसरी उनीहरूलाई प्रशिक्षित गराउने सोच बनाएको छ? हामीले चाहिँ अब यसको पशु पक्षी शाखा छन् हाम्रो नगरपालिका अन्तर्गत। उहाँहरूले चाहिँ को मार्फतबाट हामीले चाहिँ छ नि विभिन्न एउटा तालिमहरू दिने हैन, यसलाई भकाडे सोड्नेदेखि लिएर गोठकादेखि लिएर हैन दूधसम्म यहाँसम्म पुर्याउनु के कस्ता प्रक्रियाहरू अपनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ पशु शाखाले पनि यस्ता विभिन्न कार्यक्रमहरु मार्फत चाहिँ गरिरहेका छन्। र अर्को कुरा के र भन्दाखेरि अरु हामीले चाहिँ अब हामीले सहजीकरण गर्ने के कुरामा गरिरहेका छौं भने अहिले विभिन्न प्रदेश सरकारले पनि विभिन्न किसिमका कार्यक्रमहरु छन्, ती हाम्रो स्थानीय तहमा आउँछन्। त्यो कार्यक्रमहरुलाई पनि हामीले विभिन्न किसानसम्म पुर्याउनको निम्ति ती अन्य त्योसँग सपोर्ट हुने कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौं। र अहिले प्रदेश सरकारले चाहिँ हामीले चाहिँ दूधमा अनुदान दिने जुन रूपमा 1 रुपैयाँ लिटरमा चाहिँ अनुदान दिने कार्यक्रमहरु छन्, त्यसको निम्ति पनि अब यी दूध उत्पादक सबै किसानहरुलाई चाहिँ त्यो मेसेज फ्लोहरु भइरहेको छ। त्यो पशु पंचायत शाखाहरुबाट र अर्को यो अब यो उद्योग अब सहकारीले चलेको यो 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 शङ्खापुरमा यही एउटा उन्नत कृषि सहकारी संस्था लिमिटेडबाट छन्। अब उहाँले पनि यहाँ बेच्न आउने किसानहरूलाई पनि 1 वर्षपछि चाहिँ रेकर्ड हेरेर चाहिँ उनीहरूलाई पनि दिलाउनको निम्ति हामीले चाहिँ एउटा भनिसकेका छौँ र यो संस्थालाई पनि हामीले जानकारी गराइसकेको अवस्था छ। उन्नत कृषि सहकारीले पनि के सन्देश दिन चाहनुहुन्छ यहाँ एउटा स्थानीय निकायको प्रमुख हैसियतबाट? अब प्रत्येकले चाहिँ मेरो विचारमा के गर्नुपर्छ भन्दाखेरि अहिले हामीले जुन रूपमा अभियान चलाइरहेका छौँ वास्तविक रूपमा अब पकेट क्षेत्रहरू गरेका छन्। प्रत्येक वडाहरूमा चाहिँ एउटा उद्योगसँग जोड्ने एउटा कृषि चाहिँ गर्ने हामीले सोच बनाएका छौँ। यो प्रत्येक वडामा चाहिँ कृषि सहकारी मार्फत चाहिँ एउटा सहकारी मार्फत गऱ्यो भने हाम्रो नगरपालिकालाई पनि एउटा सजिलो के हो भन्दाखेरि त्यहाँ एउटा दुरुस्त रेकर्डहरू हुन्छन्, कतिजना किसान हुन्छन्, के गरिरहेछन् भन्ने कुराहरू हुन्छन्। त्यही भएर चाहिँ प्रत्येक ठाउँमा चाहिँ जुन रूपमा पकेट क्षेत्रको रूपमा चाहिँ हामीले चाहिँ विभिन्न पहिचान गरेको छौँ, ती प्रत्येक वडामा चाहिँ हामीले चाहिँ कृषि सहकारी मार्फत प्रशोधन गर्ने, बजारीकरण गर्ने र उनीहरूलाई प्रविधि हस्तान्तरण गर्ने विषयमा चाहिँ हामीले चाहिँ लागिरहेका छौँ। र निश्चित रूपमा अहिले कृषिमा गऱ्यो भने निकै सम्भावना पनि छन्, हैन? यो अब चाहिँ छ नि हामीले चाहिँ खालि हामीले अहिले अहिले देशको अवस्था भनेको पानीसम्म पनि निर्यात गरेर आयात गरेर खानुपर्ने अवस्था, जुन कृषि प्रधान देशमा चाहिँ धान र गहुँको त चाहिँ खरबौँ रुपियाँको चाहिँ किन्नुपर्ने अवस्था छन्। निश्चित रूपमा हामीले चाहिँ अब मेहनत गर्ने बानी बसालौँ हामी सबैले, झट्ट पैसा मात्र एकैछिनमा पैसा नाफा आउने मात्र नहेरिकन एउटा मेहनत गर्ने, परिश्रम गर्ने, हामीले व्यावसायिक बन्ने, एउटा निर्वाहमुखी मात्र होइन कि एउटा व्यवसायमुखी चाहिँ किसान बनेर चाहिँ छ नि एउटा हामीले चाहिँ आफ्नो जीवनस्तर उकास्ने प्रशस्त सम्भावना छ। शङ्खरापुर नगरपालिकामा पनि प्रविधिको खोज गर्ने, अनुसन्धान गर्ने, विभिन्न किसिमका कृषिबाट हामी समृद्ध हुन सक्ने धेरै आधारहरू छन् र त्यसमा चाहिँ हाम्रो आफ्नो तर्फबाट, नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट जे जस्तो सहयोग गर्नको निम्ति हामी हरदम तयार छौँ। आउनुहोस् मेहनतीहरू किसान दाजुभाइहरू, हामी हातेमालो गरेर हामी सबै मिलेर चाहिँ यो जुन नगरपालिकाले लिएको एउटा कृषिबाट समृद्धि हुने अभियानमा चाहिँ हामी सबै हातेमालो गरेर अगाडि बढौँ। निश्चित रूपमा हामीले हाम्रो लक्ष्य प्राप्त हुन सक्छ। यही हामीले चाहिँ धेरै सम्भावना छ, यही हामीले चाहिँ रोजगारी सृजना गर्न सक्ने अवस्था छ र अहिले उदाहरणको रूपमा यो उन्नत कृषि सहकारी संस्था लिमिटेड हामीले हेर्न सक्छौँ। अहिले सयौँ किसानले चाहिँ अहिले दुध बेचिरहेका छन्। यो डेरी उद्योगमा अहिले चाहिँ 13-14जनाले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। अहिले दैनिक रूपमा लाखौँ रुपियाँको अहिले चाहिँ दुधहरू यो सहकारीले किनिरहेको अवस्था छ र यसले चाहिँ स्थानीय अर्थतन्त्रलाई चाहिँ चलायमान गरेको छ। र वार्षिक रूपमा अहिले मात्र कुरा गर्ने हो भने हामीले 3,65,00,000 को चाहिँ दुध अहिले वार्षिक रूपमा यही स्पिडबाट गरे पनि हुने अवस्था छ र भविष्यमा अझ यो चाहिँ अझ ठुलो भएर जाने हामीले विश्वास लिएका छौँ। र यसरी गऱ्यो भने प्रत्येक वडामा चाहिँ यसरी चाहिँ हामीले गऱ्यो भने अरबौँ रुपियाँको उत्पादन हामी यही गर्न सक्नेछौँ र हामी शङ्खरापुरले चाहिँ कम्ती हामीले उपभोग भएका चिजहरू हामी अरू नगरपालिका र विभिन्न अहिले काठमाडौँसम्म ठुलो मार्केट छ, हामी त्यहाँ पुर्याउन सक्छौँ। निश्चित रूपमा हामीले चाहिँ सहकारीको माध्यमबाट यो ठाउँलाई चाहिँ समृद्ध बनाउन सक्छौँ, जनताको जीवनस्तर निकै माथि उठाउन सकिन्छ र यसमा चाहिँ सबैले हातेमालो गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु सबैलाई।